नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 31 गते मंगलबार, इस्वीसम्म 2022 अगस्त 16 तारिक। विशेष गरी बन्चरे डाँडामा फोहोर फाल्नका लागि 200 प्रहरी परिचालन। नागरिकता विधेयक फिर्ता स्वाभाविक कि नियतमै आशंका। भुवन केसीको नियुक्ति बारे सर्वोच्चले माग्यो लिखित जवाब। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, शेयर बजार, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। बन्चरे डाँडामा फोहोर फाल्नका लागि 200 प्रहरी परिचालन। फोहोर बोकेको गाडी तोडफोड गरेको आरोपमा सत्तारूढ दलका स्थानीय नेता विरुद्ध उजुरी। युवा संघले उठायो बानेश्वरको फोहोर। नागरिकता विधेयक जताबाट बल आयो उतै कि खान्ने सरकारको तयारी। नागरिकता विधेयक फिर्ता स्वाभाविक कि नियतमै आशंका। फोहोरमा राजनीति गरेर जनताको स्वास्थ्यमा खेलवाड गर्न नपाइने गगन थापाको चेतावनी। गठबन्धन छ चुनाव जितिहाल्छु भनेर टिकट माग्न नआउन जनताको काम गर्न देउवाको आग्रह। हँसिया हतौडा चिन्ह सही चुनावमा जान प्रचण्ड र बाबुराम भट्टराई सहमत। संसदमा गणपूरक संख्या पुग्न छोडेको प्रति सभामुख असन्तुष्ट। ओली र त्रिपाठीको भेट चुनावमा मिलेर जाने बारे छलफल। सीमित क्षेत्रमा मात्र चुनावी तालमेल गर्न कमल थापाको प्रस्ताव। स्थानीय चुनावमा राम्रो नतिजा आएको भए राजीनामा दिने थिइन रविन्द्र मिश्र। देशको विकासका लागि सम्पूर्ण ताकत लगाउने बेला आएको दाहालको भनाई। चुनावी तालमेल गर्ने रापरपाको निर्णय, राजेन्द्र लिङदेनलाई सम्पूर्ण जिम्मेवारी। शिक्षक सेवा आयोगको परीक्षामा टिकटक बनाउने परीक्षार्थीको परीक्षा रद्द गरियो। वीरगञ्ज महानगरका स्थानीयद्वारा 5 ट्रक मल नियन्त्रणमा। इलाममा उडान बन्द, गुल्मीमा प्रशिक्षण उडानमै अन्यल। ट्राफिक प्रहरी विशेष चेकिङ, 118 जना कलेजका विद्यार्थी कारबाहीमा। भुवन केसीको नियुक्ति बारे सर्वोच्चले माग्यो लिखित जवाब। प्युठानमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु। ललितपुरमा बस पल्टिँदा 8 जना घाइते। सुत्केरी भएको 11 दिनमा श्रीमान गुमाएकी भेषकुमारीलाई सहयोग जोड्दै। जंगलमा घाँस काट्न गएकाको मृत्यु भएपछि स्थानीयद्वारा सुर्खेत सडक अवरुद्ध। थप 888 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। नेप्सेमा 55 अङ्कको वृद्धि, 3 कम्पनीको शेयर मूल्यमा सर्किट। र फुटबल टोलीको बन्द प्रशिक्षण बिहिबारदेखि गर्ने तयारी। अब सुन्नुहोस् पूरा समाचार। फोहोर बन्चरे डाँडामा फाल्नका लागि 200 प्रहरी परिचालन गरिएको छ। फोहोर खसाल्न अवरोध नहोस् भनेर प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले जानकारी दिए। उनका अनुसार हिजो सोमबार बिहान फोहोर फाल्ने क्रममा स्थानीयले अवरोध गरेका थिए। बिहान 50-60 टिपर बाटोमै थिए उनले भने। फोहोर फाल्ने समयमा स्थानीयले अवरोध गरेका थिए। त्यहाँ सुरक्षाको आवश्यक परेको भनेपछि प्रहरी पुगेको हो। यस्तै एसपी पण्डितले बन्चरे डाँडामा काठमाडौँ, धादिङ र नुवाकोटका प्रहरीहरू परिचालन भएको बताए। सबै गरी करिब 200 प्रहरी भएको उनले जिकिर गरेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म अहिले फोहोर फाल्ने काम भइरहेको छ। अहिले अवस्था सामान्य भइसकेको पनि उनले जानकारी दिएका हुन्। फोहोर बोकेको गाडी पार्किङ गरेर राखिएको स्थानमा तोडफोड गरेको भन्दै जिल्ला प्रहरी कार्यालय नुवाकोटका सत्तारूढ दलका स्थानीय नेताहरू विरुद्ध जाहेरी दर्ता भएको छ। नेपाली कांग्रेस धुनीबेसी नगरपालिका 1 का वडा सभापति पूर्णसिंह तमाङ, माओवादी केन्द्र वडा कमिटी अध्यक्ष विष्णु तमाङ र नेकपा यसका वडा कमिटी अध्यक्ष भीषण धिताल लगायत विरुद्ध उजुरी परेको हो। उनीहरू विरुद्ध तोडफोड गरेको, तोडफोड गराउन अरूलाई उक्साएको भन्दै सम्बन्धित गाडी धनीहरूले किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले जानकारी दिए। हिजो सोमबार राति बन्चरे डाँडा ल्यान्डफिल क्षेत्रमा फोहोर बोकेका गाडीहरू सोमबार राति तोडफोड भएको थियो। धादिङ र नुवाकोटको सीमाना नजिकै पार्किङ गरेर राखिएको फोहोर बोकेका 14वटा टिप्पर हिजो सोमबार राति तोडफोड भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। लामो समयदेखि काठमाडौँको फोहोर उठ्न नसकिरहेको बेला नेकपा एमालेको भातृ संगठन युवा संघले हिजो सोमबार नयाँ बानेश्वर क्षेत्रको फोहोर उठाएको छ। सडक प्रयोगकर्तालाई असर गर्ने गरी थुप्रिएको फोहोरको दुर्गन्ध बढेपछि एमाले निकट युवाहरूले फोहोर उठाएका हुन्। पटक पटकको प्रयासपछि पनि विवाद कायमै रहँदा काठमाडौँको फोहोर उठ्न सकिरहेको छैन।
आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता संशोधन विधेयक 2079 संसदमा फिर्ता पठाइदिएपछि अब के गर्ने भन्ने बारेमा सत्ता गठबन्धन भित्र छलफल सुरु भइसकेको छैन। तर गठबन्धन दलको छलफलबाट आएको निर्णय अनुसार नै विधेयकमाथि सरकारले उपयुक्त निर्णय लिने कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले जानकारी दिए। आज नै प्रतिनिधि सभामा विधेयक पेश हुने सम्भावना कम रहेको पनि उनले जानकारी दिएका छन्। गठबन्धन दलको राजनीतिक नेतृत्व बीचमा यसबारे केही छलफल होला। मन्त्री कोइरालाले भने राजनीतिक सरोकारको विषय भएकाले पनि यसबारेमा मन्त्री परिषदमा छलफल भएको छैन। आज नै प्रतिनिधि सभामा पेश हुने सम्भावना अलि कम छ। राष्ट्रपतिले उठाएका कतिपय कुरा सम्बोधन गर्न सकिन्छ कि सकिँदैन त्यसमा छलफल हुन्छ उनले भनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक पुनः विचार हुन आवश्यक देखिएको भन्दै फिर्ता पठाएपछि विभिन्न कोणबाट टिप्पणी हुन थालेको छ। यो प्रकरणमा राष्ट्रपतिले संविधानको धारा 113 को उपधारा 3 मा टेकेर आफ्नो अधिकार प्रयोग गरेको देखिएको छ। संविधान प्रदत्त अधिकार राष्ट्रपतिले प्रयोग गर्नु आपत्तिको विषय होइन। तर केपी ओली नेतृत्वको तत्कालीन सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको राष्ट्रपतिले नै 3 विषयवस्तु समेटेर संसदबाट पारित भएको विधेयक फिर्ता गरेपछि भने स्वाभाविक रूपमा प्रश्न उब्जिएको छ। नागरिकता सम्बन्धी विधेयकका बारेमा सुरुमा नेकपा एमाले विभिन्न कोणबाट प्रश्न उठाउँदै आएको थियो। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै आश्चर्यजनक ढंगले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेर पृथक रूपमा आफूलाई उभ्याएका थिए। उक्त अध्यादेश राष्ट्रपतिबाट जारी भए पनि सर्वोच्च अदालतले त्यसको कार्यान्वयनमा रोक लगाएको थियो। जसपा भित्र अन्तर्द्वन्द चुलिएको समयमा महन्त ठाकुर नेतृत्वको समूहलाई सरकारमा सहभागी गराउने प्रयास स्वरूप तत्कालीन प्रधानमन्त्री ओलीले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेका थिए। अहिले कतिपयले एमालेकै सुझाव अनुसार राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक फिर्ता भएको टिप्पणी समेत गरिरहेका छन्। एमाले संसदमै उक्त विधेयकको विरोध गरेका कारण पनि यो तर्कमा केही दम देखिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँका सड़कमा थुप्रिएका फोहोर व्यवस्थापनका लागि प्रधानमन्त्री शेरबहादुर देउवा, शहरी विकास मन्त्री मेटमणि चौधरी सहित पहल कदमी लिनुपर्ने बताएका छन्। बन्चरे डाँडाका स्थानीय बासिन्दासँग गरिएका सहमति कार्यान्वयन नहुँदा आक्रोश देखिएको भन्दै उनले फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकालाई संघीय सरकारले पनि सहयोग गर्नुपर्ने बताएका छन्। ललितपुरमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले काठमाडौँका जनप्रतिनिधिले प्रधानमन्त्री देउवासँग भेटेर फोहोर व्यवस्थापन बारे पहल कदमी लिन आग्रह गर्न लागेको पनि थापाले जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीबाट उम्मेद्वार भई स्थानीय चुनाव जितेका जनप्रतिनिधिलाई जनताका मन जित्ने गरी काम गर्न निर्देशन दिएका छन्। वैशाखमा भएको स्थानीय चुनावबाट जितेर आएका जिल्ला समन्वय समितिका 34 जना, प्रमुख 23 जना, उपप्रमुख 141 जना, मेयर 110 जना, उपमेयर 188 जना र अध्यक्ष 190 जना उपाध्यक्षलाई निर्देशन दिँदै सोमबार सभापति देउवाले अझै पनि सिंहदरबारको अधिकार गाउँमा नपुगे बताएका हुन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले ललितपुरमा गरेको कार्यक्रममा देउवाले जनप्रतिनिधिहरूलाई भने जनताको मन जित्ने गरी काम गर्नुस्। सभापति देउवाले सत्ता गठबन्धन बीच चुनावी तालमेल गरेर जाँदा स्थानीय चुनावमा कांग्रेसले सन्तोषजनक सिट जितेको पनि उल्लेख गरेका छन्। मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा पनि सत्ता गठबन्धन बीच तालमेल गरेर जाने पनि उनले जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका शीर्ष नेताहरू एउटै चुनाव चिन्हमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा भाग लिन तयार भएका छन्। माओवादी अध्यक्ष प्रचण्ड र समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव बीच भएको भेटवार्तामा उहाँहरू एउटै हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनावमा भाग लिन तयार हुनु भएको हो। दुई दलका शीर्ष नेताहरूबीच गठबन्धन बनाउन लगातार छलफल भइरहेको छ। यसबारेमा आफ्नो दलमा छलफल गरेर निर्णय गर्ने सहमति भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष यादवले जानकारी दिनुभयो। भेटवार्तामा नेस्पाका नेताहरूले प्रतिनिधि सभामा केही सिट निश्चित गर्नुपर्ने बताएका छन्। एउटै चिन्ह लिएर चुनावमा जाने र चुनावपछि पार्टी एकता गर्ने विषयमा पनि प्रचण्ड र बाबुराम बीच सहमति भएको यादवको भनाइ रहेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छोडेको भन्दै असन्तुष्टि जनाएका छन्। हिजो सोमबार संघीय संसद सचिवालयमा आयोजित संसदमा कानून, न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले पछिल्ला दिनहरूमा संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठी बीच भेटवार्ता भएको छ। हिजो सोमबार एमाले अध्यक्ष ओलीको निवास बालकोटमा भएको भेटमा नागरिकता विधेयक र चुनावी गठबन्धन बारे कुराकानी भएको त्रिपाठीले जानकारी दिएका हुन्। राष्ट्रिय जनता पार्टी छोडेर स्वतन्त्र राजनीतिक समूह बनाएका त्रिपाठी र ब्रिजेश कुमार गुप्ताले 2074 को प्रतिनिधि सभाको प्रतिनिधि सभा चुनावमा पनि सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गरी निर्वाचित भएका थिए। त्रिपाठी ओली सरकारमा छोटो समयका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री बनेका थिए। गुप्ता एमाले प्रवेश गरिसके भने त्रिपाठीले आफ्नो नेतृत्वमा जनता प्रगतिशील पार्टी बनाएका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा सीमित क्षेत्रमा मात्र अन्य दलसँग चुनावी तालमेल गर्ने प्रस्ताव राखेका छन्। पार्टी केन्द्रीय समिति बैठकमा राजनीतिक प्रस्ताव पेश गर्दै थापाले आगामी संसदीय निर्वाचनबाट पार्टीलाई बलियो शक्ति बनाउनु पर्नेमा जोड दिएका छन्। उनले प्रस्तावमा भनेका छन्, प्रदेश सभा र प्रतिनिधि सभाका केही सीमित क्षेत्रहरूमा अन्य राजनीतिक दलसँग चुनावी तालमेल गरिनेछ। तालमेल नभएका बाँकी सबै क्षेत्रमा रापरपा नेपालले उम्मेदवारी खडा गर्नेछ। भदौ 25 गतेसम्म उम्मेद्वारहरूको नाम पठाउनु पर्ने र केन्द्रीय समितिले भदौ मसान्तभित्र उम्मेद्वारको नाम टुङ्गो लगाउने र असोज 1 र 2 गते वीरगञ्जमा बृहत राष्ट्रिय भेला गर्ने उनको प्रस्ताव रहेको छ। उनले आगामी चुनावबाट पार्टीलाई कम्तीमा राष्ट्रिय पार्टी बनाउने लक्ष्य राखेका छन्। विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रविन्द्र मिश्रले आफूले दिएको राजीनामा 2.5 महिनापछि स्वीकृत भएको र नेतृत्व हस्तान्तरण भएको भन्दै त्यसबाट राहत मिलेको बताएका छन्। स्थानीय निर्वाचनमा अलि राम्रो नतिजा आएको भए आफूले राजीनामा नदिने स्पष्ट पार्दै उनले भनेका छन्, प्रष्ट छु। स्थानीय निर्वाचनमा अलि राम्रो नतिजा आएको भए राजीनामा दिने थिइन, तर नतिजा अलि नराम्रो भयो, राजीनामा दिए। वास्तविकता यही हो। हल्ला धेरै किसिमको चलाइयो। उनले सामाजिक सञ्जालमा थप लेखेका छन्, अन्तत्वगत्वा 2.5 महिनापछि साथीहरूले राजीनामा स्वीकृत गरिदिएका छन् र नेतृत्व हस्तान्तरण भएको छ। त्यसबाट राहत मिलेको छ। नयाँ नेतृत्वलाई हृदयदेखि शुभकामना अर्पण गर्दछु। भोटको लागि भन्दा देशको लागि राजनीति गर्न खोज्दा अलि दुःख पाएको र यो स्वाभाविक रहेको उनले बताएका छन्। आउँदा दिनहरूमा म पार्टीभित्र र बाहिर मेरा दृष्टिकोणहरू बारे सक्दो व्याख्या गर्ने प्रयास गर्नेछु, विश्वास दिलाउन प्रयास गर्नेछु। सके भने सकिहाले, सकिन भने मुस्कुराउन र थप प्रयास गर्न छोड्ने छैन, गरेरै छोड्ने हो, परिवर्तन हेरेरै मर्ने हो, उनले लेखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु पर्ने बताएका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित एक कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने बताएका हुन्। नेपाली मोडलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने पनि उनले बताएका छन्। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्न लगायतका काम दिनुपर्नेमा जोड दिएका छन्। हामीले राजनीतिक परिवर्तनको निम्ति धेरै संघर्ष गर्यौं। अब देशको स्थायित्व र विकासका निम्ति सम्पूर्ण तागत लगाउन आवश्यक रहेको छ। मैले गर्ने संकल्प पनि अब एकचोटि फेरि देशको आर्थिक समृद्धिको निम्ति नेपाली जनताले चाहे अनुसार विकासको एउटा नयाँ मोडेलको विकास गर्नकै निम्ति आफूलाई समर्पित गर्ने मैले प्रतिबद्धता व्यक्त गर्दै आएको छु र आज तपाईहरूको यो कार्यक्रम मार्फत पनि यो व्यक्त गर्न चाहन्छु। नेपालको विकासको मोडेल नेपालको जस्तै हुनुपर्ने प्रचण्डले दाबी गरेका छन्। रापरपाले आगामी मक्सिर 4 गते हुने आम निर्वाचनमा चुनावी तालमेलको ढोका खोलेको छ। हिजो सोमबार बसेको रापरपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विभिन्न राजनीतिक दलसँग गठबन्धन तालमेल र सहकार्यका लागि आवश्यक निर्णय र पहल कदमी लिन अध्यक्ष राजेन्द्र लिङदेनलाई जिम्मेवारी दिने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका हुन्। चुनावबाट रापरपालाई आम जनतामा स्थापित गराउन पार्टीको सबै संयन्त्र परिचालन गर्ने पनि रापरपाले
निर्णय गरेको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा पार्टीका निवर्तमान अध्यक्ष पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, वरिष्ठ नेता दीपक बोरा लगायतको उपस्थितिमा बसेको बैठकले निर्वाचन भयरहित र धाँधली रहित ढंगबाट सम्पन्न हुने वातावरण बनाउन पनि सरकार र निर्वाचन आयोगलाई आग्रह गरेको छ। यस्तै लिङदेनकै अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति र संसदीय समिति पनि गठन गरिएको छ। शिक्षक सेवा आयोगको परीक्षामा टिकटक बनाउने एकजना परीक्षार्थीको परीक्षा रद्द भएको छ। शिक्षक सेवा आयोगबाट यही साउन 28 गते सञ्चालन भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा कैलालीको श्री त्रिभुवन माध्यमिक विद्यालयको बोराडाँडी ख केन्द्रका परीक्षार्थी विनोद कुमार बमले परीक्षाको मर्यादा विपरीत प्रश्न पत्र र उत्तर पुस्तिकाको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेका थिए। यही कारण उनलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको दरखास्त रद्द गर्ने र 2 वर्षसम्म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि दरखास्त दिन वा प्रतिस्पर्धा गर्न रोक लगाइएको शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड वीरगञ्जले अन्य जिल्लामा लैजान लोड गरेको 5 ट्रक युरिया मल वीरगञ्ज कृषकहरूले नियन्त्रणमा लिएका छन्। आइतबार भारतबाट कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्ज आइपुगेको युरिया मल दिउँसो महानगरका कृषकहरूले गोदाम घेराउ गरेर नियन्त्रणमा लिएका हुन्। बारा, पर्सा, मकवानपुर, पर्वत र कास्की जिल्लाको स्थानीय तहहरूको लागि लोड भएको कृषि मल महानगरको वडा नम्बर 16 भुटनदेवी स्थित गोदाम घरबाटै नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको मल नगरको बाल मन्दिर प्राङ्गणमा राखिएको छ। यस्तै वीरगञ्ज महानगरका प्रमुख राजेशमान सिंहले वीरगञ्जका किसानले मल नपाएसम्म मलको गाडी जान नदिने बताएका छन्। वीरगञ्जबाट अन्य जिल्लाको लागि लोड भएको कृषि मलको ट्रक नियन्त्रणमा लिएको विषयमा महानगर प्रमुख सिंहले वीरगञ्जबाट देशभरका किसानलाई मल बाँडिदा महानगरका किसानले नपाउनु अन्यायपूर्ण काम भएको टिप्पणी गरेका छन्। इलाम नगरपालिकासँग उडान सम्झौता गरी शुरू भएको इलामको सुकी लुब्ला विमानस्थलमा उडान बन्द भएको छ। यस विमानस्थलमा तारा एयरले 11 फागुनदेखि उडान शुरू गरेको थियो। यात्रु सुनिश्चित नभएसम्म नियमित उडान राख्दा एयरलाइन्सले आमदानी गर्न नसक्ने भएपछि वायु सेवा कम्पनीले नगरपालिकासँग सम्झौता गरेको थियो। सम्झौता अनुसार हरेक उडानमा 11 जना यात्रुको सिटको ग्यारेन्टी नगरपालिकाले दिएको थियो। अर्थात् 18 सिट क्षमताको ट्विन अटर जहाजमा हरेक उडानमा 11 वटा सिट भन्दा कम यात्रु भएमा जति कम हुन्छ त्यस बराबरको टिकट बापतको खर्च नगरपालिकाले भुक्तानी दिने गरी उडान शुरू भएको थियो। सुरुवाती चरणमा 12 वटा उडानका लागि नगरपालिकासँग सम्झौता भएको थियो। सो सम्झौता सम्पन्न भएसँगै इलाममा पुनः उडान रोकिएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार काठमाडौँबाट इलामको हवाई दूरी 1 घण्टा हाराहारीमा पर्छ। ट्विन अटर जहाज मात्र लैजानु पर्ने भएकाले भाडा महँगो पर्ने गर्छ। सोही कारण स्थानीय सरकारसँग ग्यारेन्टी खोजिएको हो। प्रारम्भिक चरणमा गरिएका 12 वटा उडानमा नगरपालिकाले खासै खर्च गर्नु नपरेका कारण समेत यहाँ भविष्यमा नियमित उडानको सम्भावना देखिएको उनले जानकारी दिएका छन्। काठमाडौँमा विभिन्न कलेजमा अध्ययनरत विद्यार्थीले सवारी चालक अनुमति पत्र बिनै सवारी चलाएको पाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सञ्चालन गरेको सवारी चालकलाई लक्षित अभियानका क्रममा 118 जना कलेजका विद्यार्थी कारबाहीमा परेका हुन्। चेक जाँचमा सवारी चालक अनुमति पत्र नभएका 61 जना, सवारी दर्ता किताब नभएका 39 जना र 3 जना सवार 7 जना विद्यार्थी कारबाहीमा परेका छन्। यस्तै हेलमेट नलगाई सवारी साधन चलाउने 1 जना र अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने 10 जना गरी 118 जना विद्यार्थी कारबाहीमा परेका हुन्। कारबाहीमा पर्ने विद्यार्थीमा सबै 2 पाङ्ग्रे सवारी साधनका चालक रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका हुन्। सर्वोच्च अदालतले सरकारसँग चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई नियुक्ति गर्नुको कारण मागेको छ। हिजो सोमबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीसँग लिखित जवाब माग गरेको छ। विकास बोर्डको अध्यक्षमा नियुक्तिका लागि केसीको शैक्षिक योग्यता नपुग्ने भन्दै अध्यक्षका दावेदार नरेश पौडेल सहित 5 जनाले गत शुक्रबार रिट दिएका थिए। उनीहरूले केसीलाई अध्यक्ष पदमा रही कामकाज गर्न रोक लगाउन अन्तरिम आदेश पनि माग गरेका थिए। तर सर्वोच्च अदालतले अन्तरिम आदेश बारे छलफलका लागि भदौ 2 गते बिहीबार दुवै पक्षलाई बोलाएको रिट निवेदक तर्फबाट बहस गरेका कानून व्यवसाय अधिवक्ता सूर्यबहादुर पाण्डेले जानकारी दिएका छन्।
नौ बहिनी गाउँपालिका 6 मा आइतबार दिउँसो भएको जीव दुर्घटनामा एकै घरका 2 बालिका सहित 3 जनाको मृत्यु भएको छ। नौ बहिनी गाउँपालिका वडा नम्बर 5 डाम्रीका रेमसरा बुढा मगरका 2 छोरीको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै सवारी चालक 25 वर्षीय लुकेश थापाको उपचारको क्रममा बिजुवारमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक सुशील कुमार थापाले जानकारी दिए। उनको हिजो सोमबार बिहान मृत्यु भएको हो। उनका अनुसार 4 वर्षीय करुणा बुढा मगर र 25 दिनकी छोरी चेतना बुढा मगरको मृत्यु भएको हो। घाइतेहरूको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। घाइते एरावती गाउँपालिका वडा नम्बर 5 खवाङका 28 वर्षीय गोविन्द केसी, नौ बहिनी गाउँपालिका 2 लिघाका 26 वर्षीय लक्ष्मी घरती मगर, सोही ठाउँका 52 वर्षीय मिनराज सुनार, 30 वर्षीय दलबहादुर खत्री, नौ बहिनी 1 का 26 वर्षीय इन्द्रबहादुर बुढा मगरको उपचार भइरहेको छ। त्यसै गरी नौ बहिनी 5 का 23 वर्षीय रबिन घरती मगर, 18 वर्षीय धनमाला थापा मगर, 11 वर्षीय रोशन थापा मगर, 28 वर्षीय हुमबहादुर बुढा मगर, 28 वर्षीय मिनराज राणा छेत्री, 60 वर्षीय दिलसरी बिका, 22 वर्षीय दिलमाया थापा, 11 वर्षीय रियासा थापा, 25 वर्षीय रेमसरा बुढा मगर र रोल्पा लुङ्ग्री गाउँपालिका 1 का 12 वर्षीय अस्मिता पुन दुर्घटनामा घाइते भएको प्रहरीले जनाएको छ। ललितपुरको बागडोलमा बस पल्टिँदा 8 जना घाइते भएका छन्। 3 ख 2718 नम्बरको बस पल्टिँदा 8 जना घाइते भएका हुन्। घाइतेहरूको ललितपुर र काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भक्तपुरबाट बल्खु जाँदै गरेको बस दुर्घटना भएको हो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दुर्घटनाको कारण भने खुलेको छैन। सुत्केरी भएको 11 दिनमा श्रीमान गुमाएकी उदयपुरको रौतामाई गाउँपालिका 4 की भेषकुमारी राउतलाई आर्थिक तथा खाद्यान्न सहयोग जुटिरहेको छ। अन्नपूर्ण पोस्ट अनलाइनमा साउन 27 गते सुत्केरी भएको 11 दिनमा श्रीमान गुमाएकी राउतलाई आर्थिक सहयोग शीर्षकमा समाचार प्रकाशन भएपछि भेषकुमारीलाई सहयोग जुटेको हो। राउतलाई काठमाडौँ निवासी राजीव भट्टराईले नगद 25,000 सहयोग गरेका हुन्। उक्त रकम 1 नम्बर प्रदेशसभाका सदस्य अम्बिका थापा र गैसस महासंघका जिल्ला अध्यक्ष सिर्जना पौडेलले हस्तान्तरण गरेका हुन्। त्रियुगा उद्योग वाणिज्य संघ गाईघाटले 4 बोरा चामल, नुन, तेल, दाल, मसला, बिस्कुट लगायतका प्याकेजका सामग्री उपलब्ध गराएको छ। जंगलमा घाँस काट्न गएका 2 जनाको मृत्यु भएपछि सुर्खेतको भेरीगंगा नगरपालिकाका स्थानीयले सडक अवरुद्ध गरेका छन्। भेरीगंगा नगरपालिका 5 गेरवानीमा घाँस काट्न गएका रामबहादुर चन्द्र कवि ओली जंगली जनावरको आक्रमणमा परि मृत अवस्थामा भेटिएपछि स्थानीयले बबईमा सडक अवरुद्ध गरेका हुन्। सडक अवरुद्ध हुँदा सुर्खेतबाट बाहिरिने र कर्णाली भित्रिने सवारीहरू बबई पुल पारी र वारीतर्फ रोकिएका हुन्। चन्द्र ओलीको शव घरदेखि करिब 500 मिटरको दूरीमा फेला परेको थियो। आइतबार बिहान करिब 8 बजे घाँस काट्न निस्किएका 2 जना अबेरसम्म नफर्केपछि आफन्तले अस्थायी प्रहरी चौकी बबईलाई खबर गरेका थिए। पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमण पुष्टि भएको हो। 3155 पीसीआर परीक्षणमा 427 जना र 2582 एन्टिजेन परीक्षणमा 461 जना गरी 888 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5387 जना रहेका छन्। मन्त्रालयका अनुसार 5188 जना होम आइसोलेसनमा रहेका छन् भने 199 जना संस्थागत आइसोलेसन र 64 जना आइसियुमा रहेका छन्। केही दिन यताको लगातार करेक्सन पछि हिजो सोमबार शेयर बजार परिसूचक नेप्सेमा 55 अंक माथिको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस दिन नेप्से सूचक 55.88% ले वृद्धि हुँदै 2065.89 अंकमा उक्लिएको हो। यस्तै क वर्गको सेन्सिटिभ इन्डेक्स समेत हिजो 11.23 अंकले बढ्दै 298.13 अंकमा उक्लिएको छ। 13 वटै उपसूचक धनात्मक भएको हिजो 2 अर्ब 43 करोड 29 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा बढी फाइनान्स समूहको उपसूचक 7.38% ले बढेको छ भने डेभलपमेन्ट बैंक समूहको उपसूचक 5.33% ले, हाइड्रो पावर समूह 4.43% ले, ट्रेडिङ समूहको उपसूचक 4.38% ले, होटल तथा पर्यटन समूह 3.11% ले वृद्धि भएको छ। अन्य समूहको उपसूचक 6.27% ले वृद्धि भएको छ।
नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहिबारबाट सुरु गर्ने तयारी भएको छ। आगामी असोज 11 गते हुने बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि बन्द प्रशिक्षण सुरु गर्ने तयारी गरेको हो। बन्द प्रशिक्षणका लागि नेपाली राष्ट्रिय टोलीका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले 40 खेलाडीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा बोलाउने बताइएको छ। हुमागाईले अलमुताइरीसँग विवादमा तानिएका खेलाडीहरू पनि समेट्नेछन्। मैत्रीपूर्ण खेल असोज 11 गते दशरथ रंगशालामा हुने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।